नमो बुद्धाय, नमो धर्माय, नमः सङ्घाय। आज म महायान पुस्तकको तेस्रो अध्यायको चौथौं भाग प्रस्तुत गर्न गइरहेकी छु। कारन्द व्यूह सूत्र। यो ग्रन्थलाई गुण कारन्द व्यूह सूत्र पनि भनिन्छ। गद्य र पद्य दुवैमा लेखिएको यस ग्रन्थमा बोधिसत्वको महिमा उल्लेख गरिएको छ। गद्य कारन्द व्यूहको तिब्बती अनुवाद पाइन्छ, तर पद्य कारन्द व्यूहको उपलब्ध छैन। पद्य कारन्द व्यूहमा अन्य ग्रन्थमा नपाइने फरक सिद्धान्तको चर्चा गरिएको पाइन्छ। यसमा आदि बुद्धको उल्लेख पाइन्छ। ग्रन्थका अनुसार आदि बुद्ध जगतका कर्ता हुन्। सृष्टिको प्रारम्भमा स्वयम्भू आदिनाथ प्रकट भए र उनले समाधि लगाएर समग्र ब्रह्माण्डको निर्माण गरे। उनको सत्वबाट अवलोकितेश्वर प्रकट भए। अवलोकितेश्वरको शरीरबाट देवताहरू प्रादुर्भूत भए। यो ग्रन्थमा अवलोकितेश्वरको महाकरुणा विशेषतः प्रदर्शित छ। अवलोकितेश्वरको महाकरुणाको विशद वर्णन यो ग्रन्थमा पाइन्छ। उनको महाकरुणा अविर्ची नरकमा गएर त्यहाँ दुःख पाइरहेका सत्वहरूलाई नारकीय दुःखबाट उद्धार गर्छ। उनले भूत, प्रेत एवं राक्षसहरूलाई पनि सुख शान्ति उपलब्ध गराउँछन्। अवलोकितेश्वरको विराट रूप परिकल्पना गरिएको छ। चन्द्र सूर्य उनका आँखीभौबाट महेश्वर, हातहरूबाट ब्रह्मा, हृदयबाट नारायण र दाँतबाट सरस्वती उत्पत्ति भएको प्रसङ्ग छ। अवलोकितेश्वरको उपासना स्वर्ग र मोक्षदायिनी मानिन्छ। यो ग्रन्थलाई सन् 1973 मा सत्यव्रत सामश्रमीले प्रकाशन गरेका थिए। महावस्तु अवदान। महावस्तु अवदान महावस्तु नामले बहुप्रचलित छ। यो ग्रन्थ प्राचीन र धेरै अर्थमा महत्त्वपूर्ण ग्रन्थ हो। यो ग्रन्थको विशेषता हीनयान र महायान दुवैका मतहरू प्रतिपादन गर्नु हो। महावस्तुलाई हीनयान र महायानको बीचमा सेतु पनि भनिएको छ। यो लोकोत्तरवादी महासाङ्गिकहरूको विनय ग्रन्थ हो भनेर ग्रन्थमै उल्लेख छ। यो ग्रन्थको मुख्य विषयवस्तु भगवान बुद्धको जीवन चरित्र र त्यसमा विविध पक्षहरूको निरूपण गर्नु हो। ग्रन्थलाई मुख्य 3 भागमा अध्ययन गर्न सकिन्छ। पहिलो खण्डमा दीपङ्कर आदि अतीत बुद्धहरूको कालमा बोधिसत्वका विविध चर्याहरू, दोस्रो तुसित देवलोकमा बोधिसत्वको जन्मदेखि बुद्धत्व प्राप्तिसम्मको वर्णन र तेस्रोमा सङ्घको उद्भव एवं विकास वर्णन गरिएको छ। यो विशालकाय ग्रन्थको आरम्भमा बोधिसत्वका चर्याहरू, प्रकृतिचर्या, प्रणिधानचर्या, अनुलोमचर्या एवं अनिवर्तनचर्या उल्लेख गरिएको छ। महावस्तुमा भगवान बुद्धका अमृत उपदेशहरू प्रचुर मात्रामा उपलब्ध छन्। ती उपदेशहरूले मानिसमा उदात्त भावहरू बढाउँदै सुख शान्ति प्रदान गर्छन्, निर्वाणको प्राप्तितर्फ उन्मुख बनाउँछन्। यो ग्रन्थमा गृहस्थी उपासकलाई धर्मको बाटो नछोडी कर्तव्य कर्महरू गर्न प्रेरित दिने उपदेशहरू पनि पाइन्छन्। एकान्तवासी भिक्षुले समस्त प्राणीहरूप्रति दण्डभाव परित्याग गरिदिनु पर्दछ। उसले कुनै पनि प्राणीलाई पीडित गर्ने हिंसा भाव मनमा नराखोस्। ऊ सबै प्रकारका संसर्गबाट टाढै रही एक्लै खड्ग विषान समान विचरण गरोस्, किनभने संसर्गले स्नेह पैदा हुन्छ र स्नेहले दुःख उत्पन्न हुन्छ। अतएव उसले स्नेहका दुष्परिणाम अवलोकन गर्दै त्यस्तै गरी एकान्त विहार गर्नु जस्तो खड्ग विषान एक्लै विचरण गर्छ। बोधिसत्वका लागि बुद्धत्व प्राप्तिका 10 भूमिहरू उल्लेख हुनु यो ग्रन्थको अर्को विशेषता हो। बुद्धत्व प्राप्तिका लागि 10 भूमिहरूको उपदेश उल्लेख भएको यो ग्रन्थ महायानको अत्यन्त निकट रहेको पाइन्छ। महावस्तुको दीपङ्कर वस्तु अन्तर्गत दीपङ्कर बुद्धको जीवनी र मेघमाणवकले दीपङ्कर बुद्ध सम्मुख बोधि चित्तोत्पाद अर्थात् बुद्ध बन्ने प्रणिधान गरेको र दीपङ्कर बुद्धले मेघमाणवक भविष्यमा शाक्यमुनि बुद्ध बन्ने भविष्यवाणी गरेको पनि उल्लेखनीय छ। यसर्थ पनि महावस्तु ग्रन्थ महत्त्वपूर्ण छ। महावस्तुमा जातक एवं अन्य बुद्ध कथाहरू यथेष्ट मात्रामा पाइन्छन्।
महावस्तुलाई जातक एवं अन्य कथाहरूको विशद भण्डार भन्नु समुचित प्रतीत हुन्छ। कतिपय जातक कथाहरू पाली जातकसँग मिल्छन् तर कतिपय भिन्न पनि छन्। महावस्तुमा तत्कालीन समाजको वर्ण व्यवस्था, दास प्रथा, वेश्या प्रथा, विवाह प्रथा, खानपान एवं परिधान, शिक्षा दीक्षा लगायतको वर्णन पाइन्छ। समग्रमा महावस्तुले सामाजिक, सांस्कृतिक, राजनैतिक, आर्थिक, धार्मिक एवं दार्शनिक पक्षहरूको समेत जानकारी प्रस्तुत गर्छ। महावस्तुको सर्वप्रथम मूल संस्कृत सहितको सम्पादन फ्रेन्च विद्वान ई सेनार्डद्वारा 3 भागमा क्रमशः सन् 1882, 1890 र 1897 सम्पन्न भएको थियो। यसैलाई अङ्ग्रेजी भाषामा जे जोन्सले क्रमशः सन् 1949, 1951 र 1956 प्रकाशन गरेका थिए। महावस्तु, ललित विस्तर लगायत ग्रन्थमा शुद्ध संस्कृत भाषा पाइँदैन। महावस्तु लगायत अधिकांश महायान सूत्रहरूमा प्रयुक्त संस्कृत भाषालाई विद्वानहरूले बौद्ध संकर संस्कृत अर्थात् बुद्धिस्ट हाइब्रिड संस्कृत भनेका छन्। अवदान शतक। अवदान शतकको सम्पादन जे.एस. स्पेयरले सन् 1906 देखि 1909 मा गरेका हुन्। यो ग्रन्थलाई भगवान बुद्धको सत्कर्म शतक अथवा बुद्ध वचन पनि भनिन्छ। अवदान साहित्य विशाल र अपरिमित थियो। त्यसका केही अंश मात्र मातृकाहरूमा सुरक्षित रहन सकियो। अवदान साहित्य मध्ये दिव्यावदान, अवदान कल्पलता र अवदान शतक मात्र प्रकाशित भएका छन्। केही अन्य अवदान पनि छिटपुट रूपमा प्रकाशित भएका पाइन्छन्। अवदान साहित्य र जातक कथाहरूमा धेरै सादृश्य पाइन्छ। यद्यपि जातक कथाहरू बुद्धका पूर्व जन्मका प्रसङ्ग हुन्, अवदान कथाहरूमा बुद्ध स्वयं मुख्य पात्र हुनुहुन्छ। अवदान साहित्य र जातक कथाहरूमा धेरै सादृश्य पाइन्छ। यद्यपि जातक कथाहरू बुद्धका पूर्व जन्मका प्रसङ्ग हुन्, अवदान कथाहरूमा बुद्ध स्वयं मुख्य पात्र हुनुहुन्छ। अवदान र जातक दुवै कथाहरूमा भगवान बुद्धका तत्त्वज्ञानात्मक उपदेश सन्दर्भका साथ सरलतापूर्वक अनुभवको अभिव्यक्तिका रूपमा पाइन्छन्। अवदान शतकका 100 कथाहरूलाई 10 वर्गमा विभाजन गरिएको छ। हरेक वर्गमा 10 कथाहरू छन्। हरेक वर्गको आफ्नै विशेषता पाइन्छ। बुद्ध तथा प्रत्येक बुद्धको सम्बन्धमा भविष्यवाणी अथवा व्याकरणको वर्णन, भगवान बुद्धको अतीत जीवनका कथाहरू लगायत जातक कथासँग मिल्ने प्रसङ्गहरू अवदान शतकमा पाइन्छन्। अवदान शतक संस्कृत भाषामा लेखिएको कृति हो। यद्यपि यो थेरवादसँग सम्बन्धित ग्रन्थ मानिन्छ। चिनिया बौद्ध मत अनुसार अवदान शतक थेरवाद सम्प्रदायकै ग्रन्थ हो, किनभने यसमा महायान सिद्धान्तहरूको पूर्ण अभाव, शैलीको तुलनात्मक सरलता तथा समान अंशहरूको बारम्बार आवृत्ति भएको पाइन्छ। यसो भनिए तापनि अवदान शतकभित्र केही पात्रहरूले प्रत्येक बुद्ध बन्ने र सम्यक सम्बुद्ध बन्ने चित्त उत्पाद गरेको र तदनुसार भविष्य व्याकरण समेत भएको हुँदा अवदान शतकलाई थेरवादको ग्रन्थ भनी संकुचित अर्थमा हेर्न नमिल्ने देखिन्छ। संस्कृत विद्वान आर्यशूरले भगवान बुद्धका पूर्व जन्ममा गरेका पुण्य कर्महरू संग्रह गरी जातकमाला रचना गरेका हुन्। संस्कृतमा रचित यो ग्रन्थमा 34 जातक संग्रहित छन्। पाली जातक कथा बौद्ध ग्रन्थ त्रिपिटकको सुत्त पिटक अन्तर्गत खुद्दक निकायको एक कृति हो, जसमा करिब 600 वटा जातक संग्रहित छन्। बुद्धत्व पाउनु पूर्व भगवान बुद्ध महाकारुणिक बोधिसत्व थिए। बुद्धत्व लाभ गर्न प्रयत्नशील उनी दान, शील, करुणा इत्यादिको अभ्यास गर्छन्। जातक कथाहरूले रोचक ढङ्गले बौद्ध धर्मका ज्ञान र गुणको चर्चा गर्छन्। आचार्य पाउस बोल सम्पादित पाली जातक कथा संग्रहमा 547 कथाहरू छन्। यद्यपि चुल्ल निदेश ग्रन्थमा जातक कथाहरूको संख्या केवल 500 पञ्चजातक शतानी रहेको बताइएको छ। जातकमाला प्रसिद्ध बौद्ध ग्रन्थ हो। अजन्ता क्षेत्रमा चित्रमा कुडिएका कथा र भाव यही पुस्तकबाट लिएको मान्यता रहेको छ।
यो ग्रन्थ चिनिया भाषामा सन् 434मा अनुवाद भएको थियो। यो ग्रन्थ तेस्रो या चौथौं शताब्दीमा लेखिएको अनुमान गरिन्छ। जातकमालामा पाली जातकका नपाइने जातक पनि उपलब्ध छन्। यी कथाहरू बोधिसत्वको महाकरुणाद्वारा उद्दीप्त छन्। मानिसको हृदयको सबभन्दा रहस्यमय निधि करुणा जातक कथाको माध्यमले अनुव्यञ्जित भएको छ। यी कथाहरूलाई बोधिसत्वको उदार चरित पनि भनिन्छ। सम्यक सम्बुद्धत्व प्राप्तिका लागि जुन पारमिताहरूको महत्त्व छ, ती पारमिताहरू बोधिसत्वले कसरी सम्पन्न गरे भन्ने रोचक ज्ञानवर्धक प्रसङ्गहरू यो ग्रन्थमा पढ्न पाइन्छ। यी कथाहरूको मूल आधार करुणा र मैत्री हो। भोगविलासको अन्तस्थलमा करुणाको उद्भावन गरे। धन, यौन र कीर्तिका पछि आसक्त सोचहरूको दृढतम बन्धन श्रृङ्खला तोड्न, ज्ञान, प्रेम र करुणाको भाव पाठकमा विकसित गर्न यी कथाहरू अप्रतिम छन्। यी कथाहरूद्वारा दीक्षित संसार आज पनि श्रद्धा, आदर र गौरवका साथ बुद्धलाई स्मरण गर्छन्। हरेक कथाहरू धनी, गरिब, छुत अछुत जस्ता सामाजिक द्वन्द्वहरूबाट माथि उठेर सरल र सुबोध भाषामा लेखिएका जातक कथाहरूले धर्मको बाटोमा अग्रसर हुने प्रेरणा दिन्छन्। लेखक आर्य सुरले बुद्धदेशित धर्मको सन्देशलाई सरल प्रस्तुतिद्वारा मानिसको मनमा अङ्कित गर्न सफल भएका छन्। बुद्ध वचनलाई कोमल कान्त पदावलीमा गुम्फित गरेर अभिव्यक्त गरिएको हुँदा ग्रन्थ अधिक पठनीय भएको छ। महायान मूल सूत्रका साथसाथै केही सूत्रका आचार्यकृत टीका ग्रन्थहरू पनि उपलब्ध छन्। आचार्यकृत मौलिक ग्रन्थहरू पनि छन्। ती मध्ये केही ग्रन्थको संक्षिप्त परिचयका साथ निम्नानुसार छन्। महायान सूत्रालङ्कार विज्ञानवादको प्रमुख ग्रन्थ मानिने यो कृतिका प्रणेता आचार्य असङ्ग हुन्। यद्यपि यस ग्रन्थको गद्यांश मात्र असङ्गको रचना र पद्यांश उनका गुरु मैत्रेयनाथको रचना मानिन्छ। असङ्गको दर्शन विज्ञानवादी अद्वैतवाद हो, जसमा द्रव्यको अभाव हुन्छ। असङ्गको महायान सूत्रालङ्कारमा 21 अध्याय छन्। पहिलो अध्याय महायान सिद्धाधिकार हो, जसमा असङ्गले अनेक तर्कसङ्गत युक्तिद्वारा महायानको सत्यता, उत्कृष्टता र बुद्ध वचनत्व प्रमाणित गरेका छन्। महायानको बुद्ध वचनत्व सिद्ध गर्ने क्रममा उनले भनेका छन्, यदि महायान बुद्ध वचन हुँदैनथ्यो, यसले धर्मलाई अनुसरण गरेको हुँदैनथ्यो भने तथागतले अनागत भए व्याकृत गर्नुभएको हुने थियो। तथागतले उपेक्षाका कारण व्याकृत नगर्नु भएको हो भन्नु युक्तियुक्त हुँदैन। बुद्ध प्रत्यक्षदर्शी हुनुहुन्छ। उहाँ बुद्ध शासनको रक्षक हुनुहुन्छ। उहाँमा अनागत ज्ञानको सामर्थ्य पनि छ, किनभने उहाँको ज्ञान सर्वकालमा अव्याहत हुन्छ। त्यसैले बुद्ध शासनमा हुन सक्ने कुनै पनि अनागत उपद्रव उहाँले उपेक्षा गर्न सक्नुहुन्न। श्रावकयान र महायानमा भिन्नता देखाउँदै असङ्ग भन्छन्, श्रावकयानको विनयमा भिक्षुहरूका अनुशासनका नियम उल्लेख भएका पाइन्छन्। महायानको विनयमा बोधिचर्या र शीलको उपदेश पाइन्छ। बुद्धत्व सर्वगत हुन्छ भन्ने नाम रूपात्मक जगतमा किन प्रकट हुँदैन भन्ने संशय लक्षित गर्दै असङ्ग भन्छन्, जसरी फुटेको जलपात्रमा चन्द्रबिम्ब देखिँदैन, उसै गरी दुष्ट सत्वमा बुद्ध बिम्ब देखिँदैन। आचार्य असङ्गका अनुसार बोधिसत्वका 4 लक्षण हुन्छन्। सत्वहरूप्रति कारुण्य, महायान धर्ममा अभिमुक्ति, क्षान्ति अथवा दुष्कर चर्याप्रति सहिष्णुता, पारमितामय कुशलको आचरण। बोधि चित्तोत्पादका सम्बन्धमा 4औं अध्यायमा चर्चा गरिएको छ। 6औं अध्याय तत्त्वाधिकारमा असङ्ग दार्शनिक पक्षहरूको चर्चा गर्छन्। यो अध्यायमा अद्वैतवाद, अनात्मदृष्टि, परमार्थ ज्ञान र बोधिचर्याको विशद वर्णन पाइन्छ। बोधिचर्याका सम्बन्धमा चर्चा गर्दै आचार्य असङ्ग भन्छन्, बोधिचर्यामा पहिलो चरण विज्ञप्ति मात्रता हो, अर्थात् ग्राह्य र ग्राहक ज्ञान चित्त मात्र हो। दोस्रो चरणमा यो विज्ञानवाद अद्वैतवादमा परिवर्तित हुन्छ।
धर्मधातु प्रत्यक्ष हुनासाथै विज्ञानवाद अद्वय लक्षणबाट विमुक्ति हुन्छ। तेस्रो चरणमा नागार्जुनको मत अनुसार जब बुद्धिद्वारा चित्तभन्दा अतिरिक्त कुनै अर्को आलम्बन छैन भन्ने ज्ञान भएपछि चित्त मात्रको पनि अस्तित्व छैन भन्ने ज्ञान हुन्छ। किनभने जहाँ ग्राह्य छैन त्यहाँ ग्राहक पनि छैन। यद्यपि यो ज्ञान नास्तित्वतिर जाँदैन, किनभने बोधिसत्वले द्वयमा चित्तको नास्तित्व जाग्दछ तब ग्राह्य ग्राहक लक्षणद्वारा रहित भएर धर्मधातुमा अवस्थान गर्छ। चौथौं चरणमा यो परमार्थ ज्ञानको प्रयोग बोधिचर्याका लागि गरिन्छ। ग्रन्थको 20औं र 21औं अध्यायमा बोधिसत्वका 10 भूमिहरू उल्लेख छन्। मूल माध्यमिक कारिका। माध्यमिक दर्शनका प्रणेता आचार्य नागार्जुनको कृति मूल माध्यमिक कारिकामा युक्तिसङ्गत ढङ्गले शून्यताको प्रतिपादन गरिएको पाइन्छ। नागार्जुनले भगवान बुद्धको प्रज्ञा पारमित उपदेशमा प्रतिपादित धर्म नैरात्म्य र पुद्गल नैरात्म्य, पदार्थ एवं धर्मको निस्वभावता, धर्मता, धर्मधातु, भूतकोटि लगायत पदहरूले सङ्केत गरेको शून्यता, हेतु प्रत्यय, साक्षेप कारणताको सिद्धान्त, प्रतीत्य समुत्पादमा आधारित रहेर समस्त माध्यमिक दर्शन विकसित गरेको देखिन्छ। मूल माध्यमिक कारिकामा नागार्जुनले प्रज्ञा पारमितामा निहित सिद्धान्तहरूको शास्त्रीय दृष्टिले क्रमबद्ध र तार्किक विधिले विश्लेषण गरेका छन्। भगवान बुद्धका उपदेशहरूको मर्मलाई अभिनव र लोकप्रिय भाषामा प्रस्तुत गर्नु मूल माध्यमिक कारिकाको विशेषता हो। मूल माध्यमिक कारिकाको मूल सिद्धान्त शून्यताको सिद्धान्त नै हो। सामान्यतया शून्यता शब्दको अर्थ आम मानिसहरूले असत या अभाव भन्ने सोच्छन्। लोक व्यवहारमा शून्यवादको अर्थ सकल सत्ताको निषेध या अभाव भन्ने बुझिन्छ। त्यसरी बुझ्दा शून्यवाद सर्ववैनाशिकवाद जस्तो प्रतीत हुन्छ। परन्तु नागार्जुनले शून्यता शब्दको सही अर्थ निस्वभाव या स्वभाव शून्य हो भनेका छन्। अस्ति भन्दा शाश्वतवाद र नास्ति भन्दा उच्छेदवादको परिग्रह हुन्छ। अतः बुद्धिमानले अस्ति र नास्ति यी उभय अन्तहरूको आश्रय लिँदैनन्। व्यवहार दृष्टिले हेर्दा शून्यताको अर्थ हो स्वभाव शून्यता अर्थात् निस्वभावता। संसारका सबै धर्म हेतु प्रत्यय जनित अर्थात् प्रतीत्य समुत्पन्न छन्, जुन हेतु प्रत्ययद्वारा पदार्थ उत्पन्न हुन्छन्। ती नरहँदा पदार्थको निरोध हुन्छ। त्यसैले व्यवहारको दृष्टिले शून्यताको निस्वभावतामूलक अर्थ ज्ञेय छ। यसरी हेर्दा प्रतीत्य समुत्पाद पनि शून्यताको पर्याय हो। नागार्जुनले माध्यमिक कारिकामा भनेका छन्, यह प्रतीत्य समुत्पादः शून्यताम ताम प्रचस्महे। नागार्जुनको मत अनुसार वस्तुको परमार्थत सत्ता एक शाश्वत अन्त हो तथा व्यवहारत असत्ता अर्को उच्छेद अन्त हो। यी दुवैको परिहार गरेर नागार्जुनले अनौठो मध्यम मार्ग प्रकाशित गरेका छन्। उनका अनुसार परमार्थत भाव छैन तथा व्यवहारत अभाव पनि छैन। यही नागार्जुनको मध्यम मार्ग या माध्यमिक दर्शन हो। नागार्जुनको मूल माध्यमिक कारिका 27 परीक्षामा समेटिएको छ, जसमध्ये प्रत्यय परीक्षा, धातु परीक्षा, स्कन्द परीक्षा, दुःख परीक्षा, संस्कार परीक्षा, स्वभाव परीक्षा, बन्ध मोक्ष परीक्षा, कर्मफल परीक्षा, काल परीक्षा, तथागत परीक्षा, आर्य सत्य परीक्षा, निर्वाण परीक्षा, द्वादशाङ्ग परीक्षा र दृष्टि परीक्षा आदि हुन्। यो ग्रन्थ मूल संस्कृतमा उपलब्ध छ। अङ्ग्रेजी, तिब्बती र चिनिया भाषामा विभिन्न टीका, अनुवाद र व्याख्या पाइन्छन्। माध्यमिक कारिकाको आधारमा लेखिएका आर्यदेव र चन्द्रकृतिका कृतिहरू विशेष उल्लेख्य मानिन्छन्। नागार्जुन स्वयंले अकुतो भया नामको वृत्ति लेखेका थिए, तर यो अनुपलब्ध छ। विज्ञप्ति मात्रता सिद्धि। आचार्य वसुबन्धुकृत विज्ञप्ति मात्रता सिद्धि विज्ञानवाद परम्पराको एक प्रमुख ग्रन्थ हो। विज्ञप्ति मात्रता सिद्धिलाई विज्ञानवादको प्रामाणिक ग्रन्थका रूपमा मानिन्छ। यस ग्रन्थमा विंशतिका र त्रिंशीका
शीर्षकका 2 प्रकरण छन् र तिनमा क्रमशः 20 र 30 वटा कारिका छन्। विंशतिकामा वसुबन्धले स्ववृत्ति लेखेका छन्। यसैगरी त्रिंशिकामा उनका मुख्य शिष्य आचार्य स्थिरमतीले भाष्य लेखेका छन्। यो ग्रन्थमा वसुबन्धले बाह्य पदार्थको प्रबल खण्डन गरी विज्ञप्ति मात्रता सिद्ध गरेका छन्। विज्ञप्ति मात्रता नै यो ग्रन्थको प्रतिपाद्य विषय हो। विज्ञप्ति मात्रता सिद्धि अन्तर्गत विंशतिका भगवान बुद्धको चित्त मात्रताको देशना, चित्त मात्रम भो जिन पुत्र यदुत त्रैधातुकम पदावली उद्धृत गर्दै आरम्भ हुन्छ। भगवान बुद्धको उक्त देशना दशभूमिक सूत्रबाट वसुबन्धुले लिएका हुन्। त्यसैगरी विज्ञप्ति मात्रता सिद्धि अन्तर्गत त्रिंशिका आत्मधर्मोपचारो हि विविधो यः प्रवर्तते विज्ञान परिणामे असौ, अर्थात् आत्मा धर्म इत्यादि जति पनि उपचार छन् ती सबै विज्ञान या चित्तका परिणाम हुन्। विंशतिकालाई वसुबन्धुको सर्वाधिक मौलिक र रुचिकर रचना मानिन्छ। यो कृतिमा वसुबन्धुले बाह्यार्थवादीहरूको मतलाई युक्तिपूर्वक निषेध गरेका छन्। बाह्यार्थवादीहरू दृश्यमान पदार्थहरू देशकालमा अस्तित्ववान छन् भन्ने मान्दछन्। वसुबन्धु प्रश्न गर्छन्, त्यसो भए सपनामा देखिने पदार्थहरू पनि देशकालमै घटेका हुन्छन्, के ती पदार्थ पनि अस्तित्ववान छन् त? त्यसैले बाह्य दृश्यहरू पहाड, घर, नगर, घट आदि देखिने भए तापनि यथार्थमा तिनको विज्ञप्ति मात्र अस्तित्ववान हुन्छ, बाह्य पदार्थ अस्तित्ववान हुँदैनन्। विज्ञप्तिको अर्थ चित्त, मनस या विज्ञान हो। विज्ञप्ति मात्रताको अर्थ बाह्यार्थ रहितता या बाह्यार्थ शून्यता हो। यसलाई विज्ञानवादमा विज्ञान अतिरिक्त अन्य पदार्थको अभाव मात्र भनेर बुझिन्छ। यही रहितता, शून्यता या अभावलाई विज्ञानवादीहरू तत्त परमार्थ सत्य या परिनिष्पन्न लक्षण मान्दछन्। विज्ञप्ति परिमात्रता सिद्धिमा यसैलाई अनेक युक्तिद्वारा व्याख्या विश्लेषण गरिएको छ। यस प्रकार प्रकारान्तले विज्ञानवादीहरूले पनि शून्यतालाई स्वीकार गरेको देखिन्छ। शून्यताको स्वरूपमा भने माध्यमिकहरूको भन्दा विज्ञानवादीहरूको मत भिन्न छ। विंशतिका र त्रिंशिकामाथि अनेक विद्वानहरूले टीका लेखेको भए पनि ती उपलब्ध छैनन्, तर तिनको तिब्बती अनुवाद तन्ग्युर सङ्ग्रहमा पाइएको छ। आचार्य विनीतदेव प्रणीत टीकाका आधारमा थुप्दोन शास्त्री र पण्डित रामशङ्कर त्रिपाठीले गुदार्थ दिपनी टीका लेखेका छन्। यसरी महायान पुस्तकको तेस्रो अध्याय यहाँ समाप्त हुन्छ। भवतु सब्ब मङ्गलम्।